प्रसिद्ध समाचार का साथ में भारतीय सुरक्षा सॉलिड कमिटमेंट अंतरराष्ट्रीय स्तर को नुहाउने साबुन एलजी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाहर मंगलापुर रूपन्देही विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर पालपाली आकर्षण ज्वेलर्स बुटवल 5 अमरपत नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार चाकु तरुल र तिलको लड्डु जस्ता खानेकुरा खाएर आज माघे संक्रान्ति पर्व मनाइयो ऋणी देवघाट त्रिवेणी लगायतका तीर्थस्थलहरूमा भक्तजनहरूको खुइँचो बुटुलका लागि पर्याप्त खानेपानी पुग्ने भनिएको झुम्सा खानेपानी योजना 10 वर्षसम्म पनि पूरा भएन छिटो काम सम्पन्न गरी पिउने पानीको प्रबन्ध गर्न खानेपानी राज्यमन्त्री रज्जाको निर्देशन रूपन्देहीको बुटुल भैरुवा सडक खण्ड अन्तर्गतको तिलोत्तमा क्षेत्रमा सडक सरसफाई अभियान जारी आरती सुरक्षा रंगीन तथा सादा करकट जस्ता पाता र ब्लैक पाई अत्याधुनिक प्रविधि द्वारा रंग कोटिंग गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहक सम्म पुग्ने विभिन्न प्रोफाइल नम्बर तथा रङहरुमा उपलब्ध आरती सुरक्षा रंगीन तथा सादा करकट जस्ता पाता आरती सुरक्षा सॉलिड कमिटमेंट पालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी मेरो सपनाकी राजकुमारी पुनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड वैरायटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कार्पेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9845-91-222-98-074-26-305 अब समाचार विस्तारमा चाकु तरुल र तिलको लड्डु जस्ता खानेकुरा खाएर आज माघे संक्रान्ति पर्व मनाइएको छ माघे संक्रान्तिको अवसरमा काठमाडौँको टुडी खेलमा थारू र मगर समुदायले विशेष कार्यक्रम आयोजना गरेका थिए माघे संक्रान्तिको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिने गरेको छ हरेक वर्ष माघे संक्रान्तिलाई विशेष रूपमा मनाउने चलन रहिआएको छ विभिन्न जातीय समुदायले यसलाई भिन्न भिन्न तरिकाले मनाउँछन् माघे संक्रान्तिदेखि सूर्य धनुबाट
मकर राशिमा प्रवेश गरी उत्तरायण हुने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिन्छ। आजको दिन पवित्र नदी तलाउ तथा त्रिवेणीमा स्नान गरी पूजाआजा सँगै पोसिला खानेकुरा खाएर यो पर्व मनाउने गरिन्छ। माघ एकका दिन तिलौराको रूपमा तिल दान गर्ने चलन छ, जुन सुन दान गरिए सरह हुने धर्मशास्त्रमा उल्लेख छ। धर्म सिन्धुमा भनिएको छ, माघे संक्रान्तिमा जसले तिल घिउ चाकु तरुल आदि खाँदैन, जलाशयमा स्नान समेत गर्दैन, तीर्थ ध्यान गर्दैन, त्यो व्यक्ति जन्मभर रोगी हुन्छ। आजै खिचडी पकाएर खाने चलन पनि छ। मासको दाल चामल मिसाएर पकाइने खिचडी, तिलको लड्डु, चाकु तरुल जस्ता खानेकुरा खानाले शरीरमा तापक्रम बढ्ने र जाडो हट्ने मान्यता छ। यसैबीच माघे संक्रान्ति पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुनपासङ र प्रधानमन्त्री शेरबहादुर देउवाले देश विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिनुभएको छ। नेपालकै चारधाम मध्ये एक रिडी रुरु क्षेत्रमा माघे संक्रान्तिका अवसरमा आज भक्तजनहरूको बिहानैदेखि भिड लागेको छ। काली गण्डकीमा स्नान गर्ने र पाल्पाको अर्गली गाविसमा रहेको ऋषि केशव मन्दिरमा पूजाआजा गर्न श्रद्धालुको बिहानैदेखि लाम लागिरहेको थियो। मुक्तिनाथ क्षेत्रबाट बगेर आउने काली गण्डकीमा स्नान गरे पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेकाले दर्शनार्थीको भिड लाग्ने गर्दछ। माघे संक्रान्तिमा रुरु कन्याको दर्शन तथा नदीमा स्नान गरेमा पाप मोक्ष हुने जनविश्वास रहेको छ। परापूर्व कालमा रुरु कन्याले भगवान विष्णुको तपस्या गरी खुसी तुल्याएर सदाका लागि यही बस्न बाध्य बनाएको धार्मिक किम्वदन्तीमा उल्लेख छ। रेडीमा स्नान गर्न र मेला भर्न पाल्पा, गुल्मी, स्याङ्जा, अर्घखाँची, रूपन्देही लगायतका जिल्लाबाट दर्शनार्थी आउने गर्दछन्। रुरु क्षेत्रमा भगवान विष्णुको मन्दिरका साथै ऋषि केशव लगायतका विभिन्न देवी देवताको दर्शनौ मूर्ति मन्दिर र धार्मिक स्थल छन्। मेलाको अवसरमा व्यापार व्यवसाय गर्न पाल्पा, बागलुङ, रुकुम, रोल्पा, हुम्ला, जुम्ला, मुस्ताङ लगायतका स्थानबाट घरेलु सामग्रीको बिक्रीको लागि आएका छन्। मेला भर्न जानेहरूले सुपो, डालो, उनीका सामान साथै अन्य सामान खरिद गर्ने गर्दछन्। माघे संक्रान्तिदेखि 5 दिनसम्म त्यस धार्मिक क्षेत्रमा भक्तजनहरू स्नान गरी भगवानको पूजाआजा गर्ने गर्दछन्। त्रिशुली र काली गण्डकी नदीको संगम स्थल पवित्र तीर्थस्थल देवघाट र त्रिवेणीमा माघे संक्रान्ति मेला भर्न आउनेहरूको घुइँचो रहेको छ। हरेक वर्ष माघे गते तनहु र चितवनको संगम स्थल देवघाटमा माघे संक्रान्ति मेला लाग्दै आएको छ। मेला स्थलमा हिन्दी गीतहरू बसाउन रोक लगाइएको छ। मदिरा, धुमपान, मद्यपान र मासु सेवनलाई रोक लगाइएको छ। देवघाटको संगम स्थलमा नुहाउनका लागि देशका विभिन्न भागहरूबाट भक्तजनहरू यहाँ आउने गर्दछन्। आइतबार राति नै देवघाटमा आएर भजन कीर्तन गर्ने, धुनी जगाउने र माघे संक्रान्तिको दिनमा नुहाउने गर्दछन्। यता नलप्रासीको प्रसिद्ध धार्मिक तीर्थस्थल त्रिवेणीमा पनि मेला लागेको छ। नेपाल र भारतबाट समेत पनि धर्मावलम्बीहरू आएको स्थानीयहरूले बताएका छन्। माघे गते अर्थात् माघे संक्रान्ति कसैले तरुल, कसैले चाकु, कसैले खिचडी खाएर यो पर्व मनाउने गर्दछन्। थारू समुदायले माघे संक्रान्तिलाई नयाँ वर्षको रूपमा र खिचडी पर्वको रूपमा मनाउने गर्दछन्। थप सामग्री सहित नलप्रासी सहकर्मी राम कुमार श्रेष्ठले तयार पारेको एक रिपोर्ट। मकर अर्थात् माघे संक्रान्ति, माघ महिनामा सूर्य मकर राशिमा प्रवेश गर्ने दिन लामो हुँदै जाने धार्मिक मान्यता रहेको छ। नेपालमा रहेका अधिकांश समुदायले आफ्नो ढङ्गले यो पर्व मनाउने गर्दछन्। बिहानै नजिकैको धार्मिक महत्त्व बोकेको ताल तलैया नदी किनारमा स्नान गर्ने र पूजा आराधना गरी मकर अर्थात् माघे संक्रान्ति मनाइन्छ। नवलप्रासी जिल्लामा पनि खास गरी थारू समुदायले माघे संक्रान्तिलाई माघी पर्व, खिचडी पर्व र नयाँ वर्षको रूपमा विशेष हर्षोल्लासका साथ मनाउने गर्दछन्।
थारू समुदायले माघे संक्रान्तिलाई आफ्नो मुक्तिको दिन, नयाँ वर्ष र स्वतन्त्रताको दिनका रूपमा पनि मनाउने गर्दछन्। थारू समुदायले यसलाई आफ्नो पर्वकै सबैभन्दा ठुलो पर्वका रूपमा मनाउने भएकाले पनि यो पर्व 3-4 दिनसम्म मनाइने थारू कल्याणकारी निसभाका केन्द्रीय सदस्य इन्द्र प्रसाद महतो बताउनुहुन्छ। पुसको अन्तिम बेलुका चाहिँ माछा र मुला पकाएर राखेर अनि अर्को दिन चिचर भत्कुनसँग खाने गर्दछौँ र यसरी अनि त्यसपछि बिहान पूजा आजा गरेर विभिन्न आफ्ना इष्टमित्र साथीभाइ बोलाएर आफ्नै घरमा खानेकुरा मिठो मिठो खानेको चिचरसँगै खानाका परिकारहरू खुवाएर शुभकामना आदान प्रदान गर्ने अनि नाच्ने गाउने गरेर यो चाडलाई मनाउने गरिन्छ। थारू समुदायले माघी पर्व खिचडी पर्वका रूपमा लिने माघी संक्रान्तिमा कुलदेवता घर आँगन लिपपोत गरी चोखो गराउने, नुहाई धुवाई गर्ने र खिचडी खाने गर्दछन्। सूर्य दक्षिणाबाट उत्तरायणमा सर्ने भएकाले यस दिनलाई थारू समुदायले धार्मिक महत्त्व बोकेको दिनका रूपमा पनि हेर्ने गर्दछन्, जसले गर्दा थारू समुदायले यो दिनलाई सूर्यलाई पूजा गर्ने नयाँ वर्षका रूपमा लिने र गाउँका सामाजिक व्यक्तिहरू, गाउँका नयाँ नेता, नयाँ चौकीदार र नयाँ पुजारी पनि छान्ने प्रचलन रहेको कल्याणकारी सभा नवलपरासीका अध्यक्ष गणेशमान महतो बताउनुहुन्छ। समीक्षा गर्ने, बितेका वर्षहरूको समीक्षा गर्ने, के कति काम भयो, के कति काम बाँकी रह्यो, अब गर्नुपर्ने कामहरू के हुन् भन्ने एउटा योजनाहरू बनाउने र त्यसपछि गएर सामाजिक व्यक्तित्वहरूको छनौट गर्ने, जस्तै एउटा चौकीदार भनिन्छ, हामीले थारू भाषामा मरहरिया भनिन्छ, त्यसपछि गाउँबनिया गुरु भन्छ, गाउँमा वर्षभरिमा यो बर्ना सर्ना गर्ने एउटा चाहिँ पुजारी गुरुबा चुनिन्छ, त्यसपछि गएर एउटा गाउँको लिडर जसलाई चाहिँ अहिले वडा अध्यक्ष जस्तो मानौँ, बडघर भनिन्छ, त्यस्तो किसिमको एउटा व्यक्तित्वहरू चुनेर जिम्मेवारी दिने काम हुन्छ। थारू समुदायले माघे संक्रान्तिको दिन चामल, घिउ, नुन आदि मिसाएर पकाएको खिचडी माछासँग खाने गरेका कारण पनि यसलाई थारू समुदायले खिचडी पर्व भन्ने गरिएको हो। पश्चिम नेपालमा यसलाई माघी पर्व, नवलपरासीको नवलपुर र नवलपरासीमा खिचडी र चितवनदेखि पूर्वका थारू समुदायले खिचरा पर्वका रूपमा यसलाई मनाउँछन्। थारू समुदायले आफ्ना चेलीबेटीहरूलाई बोलाई मिठा मिठा परिकारहरू खुवाउने पनि गर्दछन्। त्यसैले पुस मसान्तको दिन थारू समुदायले मछुवारी गर्ने अर्थात् चिचर माछा खाने गर्दछन्। त्यसै गरी पुस मसान्तिको दिन चिचर, खिचडी, माछा लगायतका परिकार खाएर नुहाई धुवाई चोखो निष्ठा गरेर साथीभाइ, आफन्त, इष्टमित्र, चेलीबेटी जम्मा गरी खाने, नाचगान गर्ने समेत गरिन्छ। नेपाल बहुभाषिक र बहुधार्मिक बसोबास गर्ने देश हो। नेपालको आफ्नै मौलिकता बोकेका विभिन्न जात जातिका भाषा, धर्म, संस्कृति र रहन सहन रहेका छन्। सबै धर्म, रहन सहन र संस्कृतिलाई संरक्षण र सम्वर्धन गरेर यसलाई अगाडि लैजानु आवश्यक छ। माघे संक्रान्तिमा तिललाई विशेष महत्त्वको रूपमा लिने गरिन्छ। तिलको तेल घस्नु, पितृलाई तिलयुक्त जल दिनु, तिल हवन गर्नु, तिलदान गर्नु र तिल खानु गरी 6 प्रकारले तिलको प्रयोग गरिन्छ। सहकर्मी ध्रुवशरण ढुङ्गानाको यो रिपोर्ट। भौगोलिक, जातिक तथा संस्कृतिको विविधता रहेको हाम्रो देशमा विभिन्न प्रकारका पर्वहरू मनाउने प्रचलन छ। यस्ता पर्वहरू मनाउने शैली तथा पर्वहरूमा खाने परिकारको पनि अलग अलग भिन्नता रहेको पाइन्छ। यस्तै पर्वहरू मध्ये एक पर्व माघे संक्रान्ति पनि हो। माघे संक्रान्तिका दिन घर घरमा तिलको परिकार खानुपर्छ भन्ने प्रचलन रहेको छ। तिलको लड्डु बनाएर खानाले स्वास्थ्यलाई पनि उपयोगी हुन्छ भन्ने गरिन्छ। माघे संक्रान्तिको नियम हाम्रो पुर्खाले यो तिललाई मानेर आयो, सधैँ हामीले यो खाने नियम छ। किनभने तिल खाँदाखेरि हाम्रो शरीरमा कतिपय जिनिसहरूको पापहरू रहेछ भने पनि जान्छ भन्ने हाम्रो पुर्खाहरूले भन्थे। तर यो तिलबाट हाम्रो शरीरलाई अर्को फाइदा पनि हुन्छ, ब्लड यसले हामीलाई बढाउँछ शरीरमा। अनि यो तिल हाम्रो परम्परा हो, हामीले माघे संक्रान्तिमा तिल खान्छौँ, तिल दान गर्छौँ, हामीले अर्कालाई पनि लड्डु बनाएर यो ओल्लो गर, पल्लो गर, केटाकेटी सबैलाई हामीले बाँड्छौँ। यो बाँडेपछि जति तिल बाँड्यो उति पुण्य हुन्छ भन्ने हाम्रो आशा छ। तिललाई वैदिक सनातन हिन्दू धर्ममा अति नै पवित्र अन्न मानिएको छ। तिलको उत्पत्ति साक्षात विष्णुबाट भएको शास्त्रीय मान्यता छ। तिल बिना पूजा श्राद्ध सफल हुन सक्दैन भन्ने गरिन्छ। विभिन्न शास्त्रमा तिलको महिमा वर्णित भएको छ, जसमा चाहिँ भगवान्को पसिनादेखि उत्पन्न भएको भनेर गरुड पुराणले चाहिँ वर्णन गर्दछ। त्यसमा भनिएको छ, तिल दान गर्नाले र
खाँदा पनि एकदमै पुण्य हुन्छ र दान गर्नाले चाहिँ बाङ मन र काय जनित तीन प्रकारका पापहरू चाहिँ नाश हुन्छ भनेर चाहिँ शास्त्रमा वर्णन गरिएको छ। यसले पनि तिलको महत्त्व चाहिँ धार्मिक शास्त्र अनुसार अत्यन्त छ। यो तिल तीर्थ आदि हरेक कुरामा चाहिँ अनिवार्य छ, तिल बिना चाहिँ तर्पण पनि सम्भव छैन। तिल कालो, सेतो र खैरो तीन प्रकारका पाइने गर्दछन्। तिललाई आयुर्वेद ग्रन्थहरूमा धेरै गुणकारी औषधिको रूपमा प्रयोग गर्न सकिने उल्लेख पाइन्छ। तिलको असली तेलबाट यौन रोग समेतमा लाभ हुने मानिन्छ। आन्तरिक र बाह्य दुई बाह्य भन्नाले बाहिरी छालालाई पनि फाइदा गर्ने र आन्तरिक अङ्ग प्रत्यङ्ग र मुटु लगायतको सब अङ्गहरूलाई सुरक्षा गर्ने भएको हुनाले यसलाई धेरै महत्त्वको दृष्टिले हेरिन्छ आयुर्वेदको क्षेत्रबाट। र स्वयं पनि यो उष्ण गरम प्रकृतिको भएको हुनाले शरीरलाई गरम बनाइराख्नको लागि र शक्तिको लागि पनि प्रयोग गरिन्छ। र यसको अलावा धेरै किसिमका रोगहरूमा पनि अलग अलग किसिमले यसको प्रयोग हुने गर्छ। तिलको प्रयोगले चिसो र जाडोबाट सहज बच्न सकिन्छ भन्ने मान्यता पनि छ। सोही कारण यो माघको संक्रान्तिको दिन तिलको परिकार खाने गरिएको हो भन्न पनि सकिन्छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि ध्रुव शरण ढुङ्गाना बुटवल। बुद्ध समाचारमा अब पालो विश्रामको। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkei ekmatra branded store, Darcy's International Store, Rajmarg Chowraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड बर्दर्स। फोन 071-543-472, मोबाइल 98-75-79-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। केबिरको विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। चाको, तरुल र तिलको लड्डु जस्ता खानेकुरा खाएर आज माघे संक्रान्ति पर्व मनाइयो। ऋणी देवघाट, त्रिवेणी लगायतका तीर्थस्थलहरूमा भक्तजनहरूको घुइँचो। बुटवलका लागि पर्याप्त खानेपानी पुग्ने भनिएको। झुम्सा खानेपानी योजना 10 वर्षसम्म पनि पुरा भएन। छिटो काम सम्पन्न गरी पिउने पानीको प्रबन्ध गर्न खानेपानी राज्यमन्त्री रज्जाको निर्देशन। रूपन्देहीको बुटवल भैरहवा सडक खण्ड अन्तर्गतको तिलोतमा क्षेत्रमा सडक सरसफाइ अभियान जारी।
पूर्वी तराईमा बाक्लो हुस्सु लागेकाले सोमबार बिहानदेखि त्यसतर्फ कुनै उडान हुन सकेको छैन। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार सोमबार बिहानदेखि सिमरा जनकपुर विराटनगर भैरुहा तर्फको उडान हुन सकेको छैन, तर पहाडी भेगमा भने उडान प्रभावित भएको छैन। साथै सुदूरपश्चिमाञ्चल स्थित धनगढी विमानस्थलमा भने उडान भइरहेको छ। पोखरा लुक्ला जस्ता क्षेत्रको उडान प्रभावित नभएको त्रिभुवन विमानस्थल कार्यालयका प्रवक्ता प्रेमनाथ ठाकुरले जानकारी दिनुभयो। पहाडी क्षेत्रतिरको मौसम ठिकै भएकाले अहिले नियमित उडान भइरहेको ठाकुर बताउनुहुन्छ। तराई क्षेत्रमा बिहानबाट हुस्सु लागेको छ, जसका कारण अहिलेसम्म त्यसतर्फ कुनै उडान हुन सकेको छैन। उहाँले भन्नुभयो, हुस्सु खुलेपछि मात्रै तराईका विमानस्थलमा उडान गराउने त्रिभुवन विमानस्थल कार्यालयको तयारी छ। अत्याधुनिक मेसिन जोडा नभएका कारण तराईका विमानस्थलहरूमा यस्तो हुस्सु लागेको समयमा उडान प्रभावित हुँदै आएको छ। आफ्ना माग सम्बोधन भएको भन्दै एक सातादेखि गाह्रो बुद्धि माग राखेर आन्दोलनरत नर्सहरूले आजबाट एक सिटको ड्युटी छाडेका छन्। दैनिक एक घण्टा ड्युटी छाडेर एक सातासम्म आन्दोलन गर्दा स्वास्थ्य मन्त्रालयले सुनवाई नगरेपछि उनीहरूले आन्दोलनमा कडाई गर्दै तिन घण्टा बनाएका छन्। 10 बजेदेखि 1 बजेसम्म ड्युटी छाडेर आन्दोलनमा आएका छन्। आफ्नो माग पूरा नभएसम्म आन्दोलन कडा बनाउँदै जाने नान लुम्बिनी अञ्चल सचिव विष्णु खनालले बताउनुभयो। त्यस्तै यी 3 दिनभित्र पनि माग पूरा नभए 6 गतेसम्म सबै अस्पताल र शैक्षिक संस्थामा 8 देखि 4 बजेको सिटमै ड्युटी नजाने बताउनुभयो। माघ 7 गतेसम्म पनि माग पूरा नभए 24 घण्टा नै ड्युटी छाडेर स्वास्थ्य मन्त्रालयमा धरना दिने नर्सिङ सङ्घले जनाएको छ। उनीहरू मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट निष्कासन गरिएका नर्सिङ कर्मचारीहरूलाई बिना शर्त पुनर्बहाली अधिकार सहितको नर्सिङ सेवा महाशाखा पुनर्स्थापना र नेपाल सरकारका नर्सहरूलाई उपलब्ध गराइएको न्यूनतम तलब भत्ता सरह विभिन्न निजी स्वास्थ्य संस्थामा कार्यरत नर्सलाई पनि तहगत हिस्साबाट उपलब्ध हुनुपर्ने लगायतका 11 बुँदे माग राखेर आन्दोलनमा छन्। बहुचर्चित झुम्सा खानेपानी योजना पूरा हुन अझै 2.5 वर्ष समय लाग्ने भएको छ। विगतमा खानेपानी योजना कार्यान्वयनमा स्थानिक अवरोध, पर्याप्त बजेटको अभाव, विभिन्न कारणले बाँध क्षेत्रमा काम गर्न कठिनाई लगायतका कारण ढिलाइ भएको यो खानेपानी योजना निर्माण कार्यलाई तीव्रता दिनका लागि सरकारी तौरबाट निर्देशन दिएको छ। विगतमा सुस्ने खानेपानी योजना र हाल झुम्सा खानेपानी योजनाका लागि बुटवलवासीले निकै लामो समय प्रतीक्षा गरेर बसेका छन्। यो खानेपानी योजना निर्माणमा ढिलाइ भएको बारे सर्वत्र चर्चा भइरहेका बेला नेपाल सरकारका खानेपानी तथा सरसफाई राज्यमन्त्री अब्दुल रजाकले निरीक्षण गर्दै छिटो काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। यो योजना पूरा गर्नका लागि रकमको अभाव नहुने बताउँदै मन्त्री रजाकले योजना निर्माणका लागि सबै राजनैतिक दलहरू एक भएर लाग्नुपर्ने बताउनुभयो। सबै किसिमको पूर्वाधार, विद्युत लगायत पूर्वाधार हामी दिन्छौँ यदि सफल भयो भने। यदि सफल भयो भने उहाँहरूले चाहिँ पाउनुहुन्न। त्यस कारणले स्थानीयवासी जसको जग्गाहरू छ, जसको चाहिँ यो अवरोध गर्नु हुँदैन, त्यसलाई सहायता पुऱ्याउनुपर्छ। हामी संविधानमै लेखिसकेका छौँ स्थानीय सरकारले कति लिने, पैसाको उठेबाट प्रदेश सरकारले कति लिने र केन्द्र सरकारले कति गर्ने। अब हामी संविधान बनाएका छौँ, संविधान बनाए अनुसार चाहिँ प्रत्येक जनताको नैसर्गिक अधिकार हो उसले स्वास्थ्य, शिक्षा, खानेपानी, स्वच्छ खानेपानी प्रत्येक नेपालीको घरमा 2030 सालसम्म पुर्याउने नेपाल सरकारले लक्ष्य लिएको छ। त्यस कारणले बुटवलवासी हाम्रो जिल्लावासी नै हुन्, उहाँहरूलाई चाहिँ खानेपानी खिलाउने अहम भूमिका निर्वाह गर्नको लागि यो झुम्सा खानेपानीको जुन योजना छ अन्तिम चरणमा आएर जुन प्रकृतिले बुटवलमा खानेपानीको आपूर्तिका लागि सुरु गरिएको यो खानेपानी योजनाको पुरानो काममध्ये हालसम्म 90% काम सम्पन्न भइसकेको छ। करिब 10 वर्ष अघि निर्माण थालिएको यो झुम्सा खानेपानी योजना पुरा भएपछि 2.5 वर्षभित्रै बुटवलवासीलाई पर्याप्त पिउने पानी उपलब्ध हुनेछ। बुटवल स्थित खानेपानी संस्थान कार्यालय बुटवलका अनुसार पुरानो योजनामध्ये 90% काम सम्पन्न भएको छ, जसमा 16 करोड रुपियाँ खर्च भइसकेको छ। त्यस समय
समयमा 80 लाखदेखि 1 करोड लिटर मात्रै पानी ल्याउने योजना रहेको थियो। बढ्दो जनसङ्ख्यालाई मध्यनजर गर्दै पुनः योजना थप हुँदा यो खाने पानी योजनाका लागि सरकारले 1 अर्ब रुपैयाँ विनियोजन गरेको छ। 20 वर्षसम्मको जनघनत्वलाई मध्यनजर गर्दै पुनः योजना थपुँदा केही ढिला भए पनि अब बुटवलवासीले राहतको महसुस गर्न पाउनेछन्। छोरी बचाऊ छोरी पढाऊ मूल नाराका साथ भारतीय साइकल यात्रुहरूको टोली लुम्बिनी आइपुगेको छ। भारतको महाराष्ट्र नागपुर स्थित अपार समूहको आयोजनामा 15 वर्षीय सिमरन मिश्राको नेतृत्वमा 7 जना साइकल यात्री 4 जनवरी नागपुरदेखि 12 दिनमा 1350 किलोमिटर साइकल यात्रा गरी लुम्बिनी आइपुगेको हो। सो टोलीले 4 जनवरी बिहान 7 बजे नागपुरदेखि यात्रा सुरु गरी मध्य प्रदेशको छिनवाडा नरसिंहपुर बन्दरा छतरपुर उत्तर प्रदेशको बदायु कानपुर लखनऊ फौजाबाद बेल्हिया नाका हुँदै लुम्बिनीको साइकल यात्री नेत्री सिमरन मिश्रणले बताउनु भयो। उहाँले नेपाल भारत जस्तो पुरुष प्रधान समाजमा छोराको चाहना राखी अल्ट्रासाउन्ड पश्चात भ्रूण हत्या छोराछोरी बीच विभेदलाई अन्त्य गरी समतामूलक समाजको स्थापनाका लागि नागपुर लुम्बिनी साइकल यात्रा सफल भएको साइकल यात्री मिश्राको फनाइ रहेको छ। सो टोलीलाई महामाया रिक्सा समूहका अध्यक्ष नगेन्द्र गिरीको नेतृत्वमा ई रिक्सा व्यवसायी र स्थानीयवासीले स्वागत गरेका थिए। बुद्ध समाचारमा पुनः पालो विश्रामको इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरू कुनै जब सिजीमै छ सबै। सिजी इन्स्पायरिङ लाइफ। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको बुटवल भैरुवा सडक खण्डको तिलुतमा क्षेत्रमा रहेको मुख्य सडकमा सरसफाई अभियानलाई तीव्रता दिएको छ। सोमबार सो अभियानमा प्रतिनिधि सभा सदस्य घनश्याम भूषाल र प्रदेशसभा सदस्य लीला गिरीले पनि साथ दिनुभएको थियो। तिलुतमा नगरपालिकाले सञ्चालन गर्दै आएको समुदायमा आधारित सरसफाई अभियानमा सोमबार डाइभर टोल चोकदेखि शङ्करनगर चोकसम्म सरसफाई गरेको हो। सरसफाई अभियानमा सांसदहरूको समेत सहभागिताले आफूहरूलाई थप हौसला प्रदान गरेको नगर प्रमुख वासुदेव घिमरेले बताउनु भयो।
सर्चपै अभियानमा जनप्रतिनिधिहरूका साथै बेभन्दा टोल विकास संस्था क्लब आमा समूह शिक्षण संस्था लगायत स्थानीय बासिन्दाहरूको सहभागिता थियो। प्रतिनिधि सभा सदस्य भुसालले सर्चपै अभियान सामाजिक विकासको अभियान भएको बताउँदै यसको सराहना गर्नुभयो। सोमबारको सर्चपैमा झण्डै दुई टिप्पर फोहोर व्यवस्थापन गरिएको छ। यसरी व्यवस्थापन गरिएको फोहोरमा अधिकांश सुर्ती गुटखा विभिन्न जङ्क फुडका खोल लगायतका प्लास्टिक जन्य फोहोर रहेको बताइएको छ। अभियानकै क्रममा विभिन्न व्यक्तित्वहरूले आफ्नो घर अगाडि बुटोल बेलिया सिक्स लेन सडकको ग्रीन जोनमा फुलका बिरुवाहरू रोपेका छन्। सोमबार स्थानीय पूर्णभद्र तिवारीले लुम्बिनी नर्सरीको प्राविधिक सहयोगमा बनाउन थालेको सडक फुलबारी अभियानमा प्रतिनिधि सभा सदस्यद्वय भुसाल, प्रदेशसभा सदस्य गिरी, नगर प्रमुख घिमिरे, उपप्रमुख जागेश्वरी चौधरी लगायतले विभिन्न जातका फुल तथा बिरुवा रोप्नु भएको थियो। सिद्धार्थनगर आठ अवस्थित जडीबुटी सहकारी संस्थाले सहकारी फान्ट अर्गानिक चिया बजारमा ल्याएको छ। 2068 सालमा स्थापना भएका सहकारीले सोमबारबाट सहकारी फान्ट चिया बजारमा ल्याएको छ। सोमबार बुद्ध चोकमा प्रमुख जिल्ला अधिकारी हरि मैनाली, रूपन्देही प्रहरी प्रमुख श्याम गेवाली, ट्राफिक प्रमुख दक्ष बस्नेत, स्थानीय बासिन्दा, सञ्चारकर्मी लगायत संयोजनालाई निशुल्क फान्ट चिया पान गराई आजबाट औपचारिक रूपमा बिक्री वितरण गरिएको छ। फान्टको दैनिक सेवनले चरम रोग, पेटको समस्या, यौन जनरोगहरू रोगहरू, मुटुरोग, रक्तचाप जस्ता धेरै प्रकारका रोगहरू निदान हुन्छ। अहिले जाडो याममा 10-15 कप खाएमा जाडोबाट हुने समस्याबाट पनि मुक्ति हुने वरिष्ठ चिकित्सक डाक्टर प्रीतम कुमार शर्माले बताउनु भयो। जडीबुटीलाई प्रशोधन गरी विभिन्न प्रकार आयु पैथिक औषधिहरूको उत्पादन अनुसन्धानका साथै उपचार केन्द्र समेत सञ्चालन गरेको सहकारीले उच्च रक्तचाप, रक्त अल्पता, सुगर लगायतका दीर्घ रोगीहरूको उपचार, क्यान्सरका रोगीहरूका लागि रोग प्रतिरोधात्मक शक्ति बढाउनका लागि जमराको जुस, मरेङ्गको जुस समेत उत्पादन गरिने सहकारीले जनाएको छ। सहकारीले आयुर्वेदिक औषधिका लागि आवश्यक कच्चा पदार्थ अश्वगन्धा, नीलकण्ठ, लेमन ग्रास, तामा रोजा, निशोध, जटी मधु, चित्रक लगायतका 154 प्रकारका जडीबुटी नेपालमा उत्पादन गरिरहेको छ। आजको जनबोलीमा हामीले तराईमा थारू समुदायले मनाउने माघी पर्वको विशेषता के हो भनेर थारू समुदायका गुवाहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको जवाफ जस्ताको त्यस्तै। साझातिर यसो राक्षी ससी मासु सासु खान्छन्, के अरे यही हो, नुहाउँछन्, रोटी अनि बाँकी मासु खाइदिएर खिचडी माघे सङ्क्रान्तिको पिवालामा त पिरेकरी थारुनके खिचडी मनावन खिचडी नै कहा बिटिया बहिन बजाइ ड्युटी गोश मछली पकैहे खिए सुरुदेखि परम्परागत मान्दै आएको अब माघीमा आफ्नो छोरीहरूले बटोल्छन्, बहिनीहरूले बटोल्छन्, अनि सबैले ल्याएर चाहिँ मासु काट्छन्, घोगी हुन्छ, ढिक्री हुन्छ, खिचडी भात पकाउँछन्, खान्छन्, रमाइलो मनाउँछन्। माछा खाने, खिचडी बनाएर भात पकाउने, हर दिन बेसार हालेर अदुवा अनि घिउ आलु कोपीको तरकारी नहाउने अनि सिधा सो पनि खुवाउने देख्नु। रूपन्देहीमा दोस्रो मणिमुकुन्द रनिङ कप पश्चिमाञ्चल क्षेत्रीय पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। मणिमुकुन्द भलिबल क्लब तिलोत्तमा रूपन्देहीको आयोजनामा प्रतियोगिता हुन लागेको हो। विगतका वर्षमा जस्तै यस वर्ष पनि क्लबले पुरुष भलिबल प्रतियोगिता आयोजना गरेको आज आयोजित पत्रकार सम्मेलनमा क्लबका अध्यक्ष मिलन कुमार पुनले जानकारी दिनुभयो। तिलोत्तमामा जारी मेला स्थलमा हुने प्रतियोगिता माघ 4 गतेदेखि 7 गतेसम्म चल्ने राणाले जानकारी दिनुभयो।
स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ आयोजना गरिएको क्लबमा 10 टिमको सहभागिता रहनेछ। क्लबका अध्यक्ष मिलन राणाले स्थानीय स्तरमा रहेका खेलाडीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने उद्देश्यले आयोजना गरिएको प्रतियोगितामा विभागीय टिमका खेलाडीहरूले सहभागिता चलाउन नपाउने बताउनुभयो। प्रतियोगितामा नवलप्रासी सङ्जा गुल्मी कास्की बागलुङ पाल्पा पर्वत रूपन्देही कपिल वस्तु र तनहुको सहभागिता रहनेछ। करिब 6 लाख खर्च अनुमान गरिएको प्रतियोगितामा प्रथम हुनेले नगद 1,11,111 द्वितीयले नगद 66,611 तृतीय हुनेले नगद 44,444 तथा सान्तना हुने टिमले नगद 22,222 रुपियाँ प्राप्त गर्नेछन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। चाकु तरुल र तिलको लड्डु जस्ता खानेकुरा खाएर आज माघे संक्रान्ति पर्व मनाइयो। ऋणी देवघाट त्रिवेणी लगायतका तीर्थस्थलहरूमा भक्तजनहरूको खुइचो। बुटवलका लागि पर्याप्त खानेपानी पुग्ने भनिएको झुम्सा खानेपानी योजना 10 वर्षसम्म पनि पुरा भएन। छिटो काम सम्पन्न गरी पिउने पानीको प्रबन्ध गर्न खानेपानी राज्य मन्त्री रज्जाको निर्देशन। र रूपन्देहीको बुटवल भैरुवा सडक खण्ड अन्तर्गतको तिलतमा क्षेत्रमा सडक सरसफाई अभियान जारी। हस्त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। पालपाली आकर्षण ज्वेलर्स बुटवल 5 अमरपथ।